गणेश हिमाल र पाबिल हिमालको काखमा लुकिएको स्वर्गीय उपत्यका रुबी भ्याली। चिसो हिमाली बतासले स्पर्श गर्ने हरिया पहाडहरू, टल्किने हिमश्रृङ्खला, अनि भेडा बाख्रा चरिरहेका रमणीय खर्कहरू। यहाँको हरेक कुना कथा बोकेको छ, हरेक दृश्यले एक नयाँ यात्रा प्रस्ताव गर्छ। रुबी भ्याली नाम सुन्न साथ एउटा रहस्यमयी गन्तव्यको झल्को दिन्छ। एक यस्तो ठाउँ जहाँ यात्रा आफैमा अनुभव हो, जहाँ प्रकृति र संस्कृतिको संयोगले आत्मालाई समृद्ध बनाउँछ। यो उपत्यका केवल मनोरम दृश्यका लागि मात्र होइन, यहाँको मौलिकता, जीवनशैली र अतिथि सत्कार पनि उत्तिकै मनमोहक छ। भेडा गोठालाहरूको भाका, ढुङ्गे घरको न्यानो मुस्कान अनि हिमाललाई अँगाल्दै नाच्ने लोकनृत्यहरू। हरेक पाइला नयाँ अनुभूति, हरेक क्षण रोमाञ्चक। तर यो यात्राको गन्तव्य अझ अनौठो छ। चार 4900 मिटर उचाइमा रहेको शान्त, गम्भीर अनि रहस्यले भरिएको एक पवित्र पोखरी कालो दह, जसलाई यहाँको बासिन्दाले आस्थाको केन्द्र मान्दछन्। जहाँ नीलो आकाशको छाया मात्रै होइन, यात्रुको मनको भावना पनि प्रतिबिम्बित हुन्छ। यात्रा काठमाडौँबाट सुरु हुन्छ। सहरको कोलाहल छाडेर त्रिशुली किनारे किनारे यात्रा अघि बढ्छ। बिस्तारै पहाडहरू नजिकिन्छ, बाटो साँघुरिन्छ अनि हावाले आफै हिमाली सुगन्ध बोकेर स्वागत गर्छ। रसुवाको स्याप्रोबिसी पार गर्दै पार्वती कुण्डको शान्त जलस्पर्श गर्दै यात्रा पुग्छ सोमदाङ। सोमदाङ, जहाँ हिमालले चौबाटो देखाउँछ। एउटा बाटो पाङसाङ पास हुँदै अर्को लिङ्जो गाउँतर्फ। लिङ्जो एउटा सानो गाउँ, तर सांस्कृतिक र आत्मीयताले भरिएको। यहाँका होमस्टेहरूमा पाहुनालाई आफ्नै परिवारको सदस्य झैं स्वागत गरिन्छ। परम्परागत परिकारहरू, ढिलो, सिस्नो, आलु अनि ताजा घिउको स्वाद। तर यात्रा यहाँ रोकिन्न। अब पदयात्राको समय हो। लिङ्जो छोडेर अघि बढ्दै गर्दा तातो पानीको मुहान भेटिन्छ। शीतल हावाको बीचमा प्राकृतिक झरनाहरू। यात्रा अझै रोमाञ्चक बन्छ। खुला घाँसे मैदानहरू, चौरी गोठहरू अनि चिसो बतासले भरिएको खर्कहरू पार गर्दै अघि बढ्दै जाँदा बेस क्याम्प छ्याराजो। यहाँको गोठमा चौरीको दुधले बनेको स्थानीय परिकार, यात्रा थकान मेट्ने मिठो आतिथ्यता।
अब अन्तिम दिनको यात्रा सुरु हुन्छ। अग्लो, कठिन तर अविस्मरणीय हात्ती पास। 4700 मिटर उचाइमा जहाँ आकाश झनै नजिक देखिन्छ, हावा झनै हलुङ्गो हुन्छ र मन अझै मुक्त महसुस गर्छ। अन्ततः यात्रा पुग्छ कालो दह। यो पोखरीको सतहमा हिमालको छाया नाचिरहेको हुन्छ। कुनै चरा आएर पानीमा छरपष्ट गर्छ, तर दह फेरि स्थिर हुन्छ, शान्त, अडिग अनि रहस्यमय। जनविश्वास अनुसार यहाँ नाग देवताको वास छ। श्रद्धालुहरू यहाँ आफ्नो मनोकामना राख्न आउँछन्। कुनै विशेष मेला नभए पनि यहाँका मौनताले हरेक यात्रीले आफ्नै कथा लेख्न प्रेरित गर्छ। कालो दह मात्र एउटा पोखरी होइन, यो प्रकृति, अध्यात्म र यात्रा मन पराउनेहरूको लागि एउटा बृहत अनुभव हो। यो बाटो केवल गन्तव्यमा पुग्ने यात्रा मात्र होइन, आत्मालाई नयाँ उचाइमा पुर्याउने यात्रा हो। तर यो यात्रा यहाँ समाप्त हुँदैन। फर्कने बेलामा गाउँका मुस्कानले फेरि स्वागत गर्छ। तामाङ समुदायका युवा युवतीहरूले पारम्परिक मेन्दो माया नाच देखाउँछन्। ढोल, झ्याली अनि नृत्यको लयमा यो उपत्यका झनै जीवित हुन्छ। रुबी भ्याली केवल एक पर्यटकीय गन्तव्य मात्र होइन, यो प्रकृतिको एउटा यस्तो कथा हो जसलाई हरेक यात्रीले आफ्नो अनुभवमा लेख्न सक्छ। यहाँका मौलिकता जोगाउने, पर्यटन व्यवस्थापन गर्ने र यस ठाउँलाई विश्व सामु चुनाउने अबको समय हो। जब तपाईँ अर्को यात्रा योजना बनाउनुहुन्छ, सोच्नुहोस् कि तपाईँ एउटा साधारण गन्तव्य खोज्दै हुनुहुन्छ वा एउटा यस्तो यात्रा जसले तपाईलाई जीवनभर याद रहनेछ। रुबी भ्याली तपाईलाई कोर्दैछ, कालो दह तपाईलाई बोलाइरहेको छ। अब समय आयो प्रकृतिको काखमा पाइला टेक्ने।